हार्दिक निमन्त्रणा। गलकोट समाज जापान क्षेत्रीय समिति खानसाईको आयोजनामा खानसाईमा क्रियाशील विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, महिला, विद्यार्थी लगायत समस्त नेपालीजनहरूमा भाइचारा, आत्मीयता, सामाजिक सद्भाव तथा एकता कायम गर्ने उद्देश्यका साथ पूर्ण पारिवारिक वातावरणमा खुल्ला बारबेक्यू कार्यक्रमको आयोजना गर्न लागि हुँदा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। मिति 2022 जुन महिनाको 6 तारिक, समय बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म। बुकिङको लागि अन्तिम मिति 2022 जुन महिनाको 4 तारिक। स्थान क्योतो सी उख्योकु उमेगा हाताहिनो कियासिरो च्यो। सम्पर्क प्रकाश गैरे 0907090935। सुमित खत्री 0809163-5183। दिलीप कणेल 0803855-1670। कुलवीर थापा 0803855-1695। आयोजक गलकोट समाज जापान क्षेत्रीय समिति खानसाई।